नेपाली कहन गर्दै भन्न चाहन्छु, टिकटकमा व्यस्त हुने अनि टिकटकमा हाबी हुनेलाई मैले टिकटिके भनेको छु। मैले एउटा कुरा चाहिँ बुझ्न सकेको छैन, यो म टिकटक लाइभ हेर्छु, दुनियाँमा सबैभन्दा आश्चर्यको कुरा चाहिँ त्यही लाग्छ। त्यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू दिनभरि कराएको देख्छु, फलो गर्नुहोस् फलो गर्नुहोस्, माथि आउनुहोस् माथि आउनुहोस्, टपमा आउनुहोस्, यो फला फलानालाई अनफलो गर्नुहोस्, दिवानालाई फलो गर्नुहोस्। देख्नुभयो साथी तपाईँहरूको 500 फलोअर बढिसक्यो, अनि के फाइदा हुन्छ त्यो भनेर। मेरो अनलाइन टिभी रिबन काट्दैछु, एकछिनपछि अलिकति तौल घटाउन हिमेशजी हामी सबै उफिताफी गर्नेछौँ, डान्स गर्नेछौँ। अब नाच्न नजान्ने आँगन टेढो भने जस्तै हो, म कलाकार त परिनँ, तै पनि यहाँबाट साथ दिन्छु कम्मर फर्काई फर्काई। कस्तो बोधो कैसी रहेछ, धन्यवाद। ल भित्र जाउँ, यत्रो पनि प्रवेश गर्नु पऱ्यो नि फोनमा। आदरणीय आयोजक महानुभावहरू, प्रमुख अतिथि महोदय, त्यस्तै गरी यो ड्यास पास हुनुभएका अतिथि महोदयहरू, वडा सदस्यज्यू र यहाँ उपस्थित हुनुभएका तमाम टिकटक प्रेमी, टिकटक युजर र आफूलाई प्रसिद्ध टिकटिके बनाउँदै अगाडि बढिरहनु भएका महानुभावहरू, म सबैलाई एक पुष्ट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्कार। र मेरो भाइ मित्र हिमेश पन्त पनि यहाँ वरिपरि हुनुहुन्छ, कृपया स्टेजमा आएर बसिदिनु होला। र मलाई निमन्त्रणा गर्नुहुने अहिले टिकटकमा एकदमै प्रसिद्ध भइरहनु भएका मेरो भाइ पुरुष सिग्देल, तपाईँ पनि अगाडि आएर बसिदिनु होला। र सृजन भट्टराई सरलाई पनि मैले थुप्रो देखेको, उहाँले मेरो भोइसमा आफ्नो टिकटक पनि बनाउनु भएको छ, म धन्य छु। आज यो एकै मञ्चमा यो समयमा टिकटकमा धेरै नै व्यस्त हुनुभएका अत्यन्तै प्रखर जुझारू युवा पुस्तालाई पनि मैले देखिरहेको छु, यहाँ स्टारहरूको हटबिट हुँदै जानुभएको छ। हामी बरु बुढो भयौँ, अबको इमर्जिङ जेनेरेसन भनेको तपाईँहरू हो, तपाईँहरू अगाडि बढ्नुहोस्, हामी छ। अब एउटा गजबको संयोग के पर्यो भने पुण्य गौतम स्वयं यो देशको सबैभन्दा खराब डान्सर, उसले डान्स गरेको देख्नु भनेको पानी पर्न सरको दुर्लभ कुरा, तर पनि त निम्ता गर्नुभयो। मैले भनेको छु, नाच्न नजान्नेको निम्ति आँगन टेढो नै टेढो हुन्छ, सायद म पनि नाचमा त्यत्तिकै कमजोर छु, कमजोर हुनु प्रकृतिको एउटा दुर्भाग्य हो। म त राम्रो डान्सर हुन चाहन्थे होला तर सक्दिनँ थिएन। जो नाच्न सक्नुहुन्छ तपाईँहरूको छेउछाउमा कम्मर मर्काई मर्काइ यसो हल्लिनेसम्म काम चाहिँ पुण्य गौतमले गर्नेछ। दिलीप राय बाजुजी सह अस्ति भेटमा गुरुजी हुनुहुन्थ्यो, अरू साथीहरू पनि हुनुहुन्थ्यो, त्यहाँ अलिअलि यसो कम्मर मर्काउने काम भयो र खराब डान्सरतिर मान्छेको ध्यान जान्छ, त्यसको सर्वश्रेष्ठ डान्सरमा मान्छेले ध्यान दिँदैन। त्यसको उदाहरण दिलीपजी र म, अब यति भनिसकेपछि यहाँ सायद तपाईँहरू भाषण सुन्नको लागि आइरहनु भएको छैन, यहाँहरूलाई के चाहिएको छ मलाई थाहा छ, यहाँहरू अब छप छप नाच्न चाहनुहुन्छ, यो डान्स सेन्टरको आज उद्घाटन भएको छ र हामी यहाँ उपस्थित भएका छौँ, मिडिया कर्मी साथीहरू पनि हुनुहुन्छ, अरू महानुभावहरूले आफ्नो मन्तव्य यहाँ प्रकट गरेर गइसक्नु भएको छ। मैले यति भन्न चाहन्छु कि अस्ति हाम्रो एकजना साथी हुनुहुन्छ, नेपाली च्याप्लिन च्याप्लिन भनेर उहाँलाई चिनिन्छ, तिलक भट्टराई तिलक कार्कीजी, उहाँले भन्नुहुन्थ्यो जो नाच्दछ ऊ बाँच्दछ, अर्थात् डान्स राम्रो गर्नु हो भने तपाईँको जिउ पनि फुर्तिलो हुन्छ, स्वास्थ्य पनि राम्रो हुन्छ, सबै कुरो ठिकठाक हुन्छ। त्यस कारणले गर्दाखेरि एक्सर्साइजको रूपमा पनि डान्स लिइन्छ। अर्जुन गौतमजीले अस्ति जो डान्स सेन्टर स्थापना गर्नुभयो, आज यहाँ स्थापना भएको छ, यसै गरी सहरमा धेरै डान्स सेन्टरहरू खुल्न, धेरैको फिटनेसको एउटा उपाय यहाँ पनि राम्रो होस् भन्ने म चाहन्छु। र यहाँहरूको यो जुन कार्यक्रम छ यसप्रति मेरो सोलिडारिटी पनि छ, सम्मान पनि छ, यहाँहरू अगाडि बढ्नुहोस्, यहाँहरूलाई शुभकामना पनि छ,
सफल हुनुस्। धेरै राष्ट्रिय स्तरका मिडिया कर्मी साथीहरु यहाँ आउनु भएको छ, म उहाँहरूलाई हार्दिकता पूर्वक सम्मान गर्न चाहन्छु। र आयोजक मित्रहरुले सायद अलिकति लगानी गरेर केही फेडामा नेपाली संगीत क्षेत्रमा केही योगदान गर्ने उद्देश्यका साथ यो डान्स सेन्टर खोल्नु भएको छ। र अहिले जसले जति भन्नुहोस् मूलहरका टेलिभिजनहरू भूत बङ्गला जस्तो हुँदै गइरहेको बेला सोसियल मिडिया दसौँ हजार हात्तीको बल बोकेको महाबली भीमसेन जस्तो भएको छ, हनुमानजी जस्तो भएको छ। कहिले हनुमानजीले आफ्नो ताकत खोल्ने गर्नुहुन्छ त्यो छुट्टै कुरा हो। माइकले धोका दिँदै दिँदैछ, सायद यसले यो सङ्केत दिएको होला कि मन्तव्य छुटेर पनि आउनु पर्यो। ठिक छ, कोही बात छैन। र आज सोसियल मिडिया दुनियाँमा सबैभन्दा बढी प्रभावशाली भएको छ, युट्युब फेसबुक टिकटक आजको दुनियाँमा सबैभन्दा ठुला हतियार हुन्। यिनी मिडिया मूलधारको मिडिया हुँदै गएको छ। कर्पोरेट खरानाहरू ठुलो ठुलो पुँजीमा खोलिएका त्यस खालका टेलिभिजन च्यानललाई रिप्लेस गर्ने क्षमता आज यी सोसियल मिडियाले राख्छ। आज त चुनाव हार्न सात सिँढी खतरकै तल खस्नु भयो। जो बिडेन अहिले अमेरिकाको राष्ट्रपति हुनुहुन्थ्यो, हुनुहुन्छ, योभन्दा अगाडि सफल त बाँकी नै छ। योभन्दा अगाडि डोनाल्ड ट्रम्पले अमेरिकामा ल्यान्स लाइट भिक्ट्री गरेका थिए, दुनियाँलाई चकित बनाउँदै, हिलरी क्लिन्टनलाई समेत पछार्दै। त्यतिखेर उनले दावी गरेका थिए, जब न्युज विकले म्याडम प्रेसिडेन्ट भन्ने कभर स्टोरी छाप्यो त्यसलाई काउन्टर दिँदै उनले भनेका थिए, हेरिराख्नु अमेरिकाको राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्पले विजयको ध्वजा फहराउने छ भनेर च्यालेन्ज गरेका थिए। र उनले त्यसको पछाडि रिजन दिएका थिए, सिएनएन बिबिसी अल जजिरा इन्टरनेसनल हेराल्ड ट्रिब्युन न्युयोर्क टाइम्स वासिङटन पोस्ट लगायत दुनियाँका बडे बडे दिग्गज मिडियाहरू मेरो बर्खिलाफमा भएर मेरो पहलबाट हुनेवाला छैन, किनभने सोसियल मिडिया मेरो साथमा छ। मसँग फेसबुक छ, मसँग युट्युब छ, ट्विटर छ, त्यस कारण मेरो विजय सुनिश्चित छ। र त्यहाँ आदि सुनामी तुफान मेरो पक्षमा आएको छ भनेर भन्नुभएको थियो। आज फेरि जबरजस्त रूपमा टिकटक आएको छ र म नेपाली करण गर्दै भन्न चाहन्छु, टिकटकमा व्यस्त हुने अनि टिकटकमा हाबी हुनेलाई मैले टिक टिके भनेको छु। मैले एउटा कुरो चाहिँ बुझ्न सकेको छैन, यो म टिकटक लाइभ हेर्छु, दुनियाँमा सबैभन्दा आश्चर्य कुरो चाहिँ त्यही लाग्छ, हामीलाई तपाईँहरूले नभएको कमेडियनलाई पनि कमेडियन भनेर हाम्रो सम्मान हो कि अपमान गरिरहनु भएको छ। त्यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू दिनभरि कराएको देख्छु, फलो गर्नुहोस् फलो गर्नुहोस्, माथि आउनुहोस् माथि आउनुहोस्, टपमा आउनुहोस्, यो फला फलानालाई अनफलो गर्नुहोस्, दिवानालाई फलो गर्नुहोस्। देख्नुभयो साथी तपाईँहरूको 500 फलोअर बढिसक्यो, अनि के फाइदा हुन्छ त्यो भनेर टपमा आउनुहोस् टपमा आउनुहोस्, के गर्नुहोस् यहाँ गर्नुहोस् त्यहाँ गर्नुहोस्। म त यसो हेर्छु मिठे दाटीले जोखाना हेरे जस्तो लाग्छ, अथवा त्यो रत्न पार्कको चटेकै उफ्रिए जस्तो पनि लाग्छ। माफ गर्नु होला यहाँहरू, त्यो व्यक्तित्व मध्ये कतिपय यहाँ पनि होला त्यसरी लाइभ गर्ने। आइएम सो सरी भन्न चाहन्छु यहाँहरूको भावनामा ठेस पुगेको भए, मलाई बुझाइदिनु होला कृपया, के फाइदा छ त्यसो गरेर? कराएको कराई घाँटी, सुकाएको सुकाई घाँटीको नसा चुडिने खतरा छ। फलो गर्नुहोस् फलो गर्नुहोस्, माथि आउनुहोस् टपमा आउनुहोस्, ल ल ल ल ल यसो उसो फलाना तिलाना ढिस्काने यहाँ वा त्यहाँ यहाँ। मैले एकजनालाई दसैँको शुभकामना दिए, पढ्न पनि भ्याउँदो रहेछ, अलिकति तगडा खालको, मेरो प्राय टिकटकमा आफ्नो भोइस ओभर गर्ने टाइपको एकजना साथी हुनुहुन्थ्यो, ल दसैँको शुभकामना भनिदिएको, त्यो त हेर्नै भ्याउँदो रहेछ। उनीहरूलाई त्यही के को रफु चक्करमा भोलिनु पर्ने रहेछ। खेर मैले यति भनिसकेपछि यहाँहरू समक्ष मैले विदा माग्नै पर्छ, तैपनि केही साथीहरू छुटफुटमा हुनुहुन्छ, उहाँहरूको निम्ति अर्को पटक तेलको धुप भने जस्तो मैले 2 मिनट बोलिनँ भने मलाई उहाँहरूले सताउनु हुनेछ। म केही कुरा राख्न चाहन्छु, किनभने डान्स भनेको नृत्य भनेको त्यसको भस्म छ जो स्वयं डान्सर। मलाई लाग्थ्यो हामी बलिउडको चुच्चो फोटोकपी गरिरहेका छौँ गीत सङ्गीत क्षेत्रमा, साथी हो होइन रहेछ, होइन रहेछ। चुजु चुबी चुबी चुप्पी भन्ने एउटा गीत तपाईँहरूले सुन्नु भएको छ नि, जो जो चुबी चुबी चुप्पी हे चुबी चुबी चुप्पी चुबी चुबी चुप्पी हे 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 ला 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 चुबी चुबी चुप्पी भन्ने यो गीत
अंग्रेजी अनुमलिक छोड़े रहता जान मोड़न मत टाइप करे मोड़न टाइप कर गीत आ माइकल जैक्सन स्तर के एकजना गायक को मैं नाम बिर्सी रंजीत गजमेर राई आशा भोसले को मूल्यांकन अनुसार आर डी बर्मन भन्दा संगीतकार रंजीत गजमेर तर उदित नारायण कसो कसो टिप्नु बिहार में जन्मेर डेनी डेनी जनता सब बलिउड ने अपमान करे फुटबलर भाईचुंग भुटिया ढिमकिन भी दिया थे तब पछि आपने क्षमता ने माथि आने देश कारण नेपाली गीत संगीत समृद्ध छ नेपाली नाच डांस भी समृद्ध छ मारुनी नाच बने अस पीछे विभिन्न खाल नाच छमी नाच हमी हमी विदेशी नाच को कपी कर कैपले डांस करना रुचाऊ अरु के डांस हो डांस को क्षेत्र में लगभग पुण्य ज्ञान शून्य छस कारण मन चाहू अब आउनु साथी हो एक छीन पी हमी माथि जाऊ नाचौ गाऊ रमा स्वास्थ्य ठीक ठाक बनाऊ जो नाच धेरे बात हस्त धन्यवाद अभिवादन।